नमस्कार, शुभ न्यूज टाइममा तपाईँलाई स्वागत जनाउँदै म विदिशा राई र आजको प्रमुख समाचारहरू यस प्रकार छन्। नाम्ची प्रहरी दलहरूबाट फेरि एकचोटि फ्ल्याग मार्च। दक्षिण सिक्किम नाम्ची सेन्टर पार्कमा जवान कलाकारहरूद्वारा जानकारी कार्यक्रम। नाम्ची सन्त निरङ्कारी मण्डलद्वारा रक्तदान शिविर। प्रहरी विभागका कर्मचारीहरू अझै काम गर्न जारी नै छन् भनी साउथ सिक्किम सुप्रिन्टेन्डेन्ट अफ पुलिस आइपिएस मनिषले बताउनु भएको छ। नाम्ची, सिङ्गिथाङ, अप्पर बुमटार, सलेबुङ, राजग्राम, काजिटार र अन्त्यमा नाम्ची डिएससीमा नै अन्त्य गरिएको यस फ्ल्याग मार्च शान्ति अनि सुरक्षाको निम्ति गरिएको थियो। This time, earlier we have covered market areas and even small villages and pockets too. But this time we tried to cover the satellite residential areas of Namchi. We started from DSC Namchi and we went through Boomtar, Sallebung, Kajitar, Namchi Bazar and back to DSC Namchi. Our aim is to build a sense of confidence among the general public that police is still present in the present on the ground and police is prepared for a peaceful environment and a friendly environment even after the poll. Stand against substance abuse and suicidal tendency namak ek dine karyakram Namchi Center Park ma 20 April 2019 ko din gariyo. कार्यक्रमको आयोजक ओएमटिआरडी अर्थात् आवर मोसन टेक्निक एन्ड रिदम अफ डान्स नामक डान्स एकाडेमी अफ नाम्चीले यहाँकै वरिपरिका जवान कलाकारहरू जस्तै नृत्य, सङ्गीत, बिट बक्स आदि गर्न सक्षम भएकाहरूलाई एक गरी कार्यक्रम गरेका छन्। यहाँहरूको यस प्रथम कोसिस अनि सामाजिक जानकारी कार्यक्रमलाई हौसला साथै सहायता गर्न मुख्य अतिथि रबिन राई र मुख्य वक्ता सुश्री बुनु लोहारले आफ्नो वक्तव्यहरू राखे। र यसको मोटिभ चाहिँ के छ भने हामी आजको सोसाइटीलाई हेर्दाखेरि चाहिँ नर्मली हामी मजाले हेर्दाखेरि त राम्रो देख्छौँ, तर अब भित्रबाट हेर्दाखेरि सुसाइड एन्ड ड्रग्स जस्तो कुराहरूले आज हाम्रो सोसाइटीलाई थुप्रो एफेक्ट पारिरहेको छ, थुप्रो यो फेसनै जस्तो भइरहेको छ। सो यो अनवान्टेड फेसनहरूलाई हामी उठिकन यो कुराहरूलाई स्टप गर्ने अनि सोसाइटीलाई अझै हामी बेटर बनाउने, यो कुरा सही हो। उहाँहरूलाई चाहिँ हामीले काउन्सिलिङ दिएर उहाँहरूलाई सम्झाएर बुझाएर मात्र यो नानीहरूलाई हामी त्यो ड्रग्सको लतबाट हामी निकाल्न सक्छौँ। उहाँलाई माया दिनुपर्छ। उहाँहरूलाई आज एउटा कुरा के छ भन्दाखेरि जति पनि नानीहरू बिग्रिरहेछ त्यो नानीहरूको बिग्रिनुको कहीँसम्म चाहिँ हाम्रो प्यारेन्टहरू गल्ती छ त्यो मलाई लाग्छ। किनभने प्यारेन्टहरूले आफ्नो नानीहरूलाई सही ढङ्गमा उहाँलाई देखरेख गरेको छैन जस्तो लाग्छ। उहाँलाई प्रेम पनि चाहिन्छ नानीहरूलाई, खानु लाउनु मात्र होइन, आज इन्टरनेटको जमानामा यो नेट प्याक किनेर मात्रै, राम्रो राम्रो सेल फोन किनेर मात्रै, राम्रो राम्रो लुगा किनेर मात्रै, राम्रो खानु दिएर पिज्जा बर्गर दिएर मात्र हुँदैन, नानीहरूलाई राम्रो माया, मुटुको माया दिनुपर्छ। दक्षिण सिक्किम नाम्ची शाखा सन्त निरङ्कारी मण्डलद्वारा रक्तदान शिविर आयोजन गरेका छन्, जसमा लगभग 70 जनाले योगदान गरेका छन्। सन्त निरङ्कारी च्यारिटेबल फाउन्डेसन जो भारतको सम्पूर्ण राज्यहरूमा फैलिएको छन् 1986 सालदेखि अहिलेसम्म 6076 रक्तदान शिविरहरू आयोजन गरेका छन् भने 1,03,656 युनिट रक्तदान गरी लगभग 3 मिलियन व्यक्तिहरूको जीवन सुरक्षा गरेका छन्। आजका मुख्य अतिथि डाक्टर एसएम अधिकारी, डिस्ट्रिक्ट मेडिकल सुप्रिन्टेन्डेन्ट साथै डाक्टर अन्जु राई सिनियर ब्लड ब्याङ्क अफिसरहरूले चिकित्साको प्रयोगी कार्यक्रम सम्हाले। आज सन्त निरङ्कारी मिशन यहाँ पर नाम्ची बाजार में ब्लड डोनेट कैंप लगाया है और ये पूरा ब्लड कैंप का जो ब्लड होता है ये नाम्ची जिला अस्पताल में ये ब्लड डोनेट का ब्लड जाता है और ये सन्त निरङ्कारी मिशन वर्षों से इसी तरह से ब्लड डोनेट कैंप करते से चलता आ रहा है। 1984 से लेकर आज तक ये सन्त निरङ्कारी मिशन हर एक साल लगभग बहुत सारे शहरों में ये ब्लड डोनेट करते आ रहा है और आज भी ये कर रहा है
और ये समाज का दिन देते आ रहा है। इसमें जो है सफाई अभियान चलाता है, वृक्षरोपण चलाता है, नेत्र ऑपरेशन भी चलाता है, सिलाई प्रशिक्षण भी कराता है और ब्लड डोनेशन कैंप भी लगाता है। तो जहाँ पर ये एक आध्यात्मिक ये मिशन है, जहाँ पर ये संत निरंकारी मिशन का मत है कि ईश्वर एक है, निराकार है और इस एक प्रभु परमात्मा को जानने में ही ईश्वर की भलाई है और जान करके ही इंसान मानव जीवन का कल्याण कर सकता है, ये मोक्ष और मुक्ति प्राप्त कर सकता है। तो जहाँ पर ये अध्यात्म अपना कार्यक्रम चलाता है, वहीं पर साथ ही साथ देश भर में ये वृक्षरोपण, ब्लड डोनेट कैंप, सफाई अभियान ये भी समाज को करते आ रहा है। तो ये यही अरदास प्रार्थना है कि हम सतगुरु माता जी से करते हैं कि सतगुरु माता जी ऐसी कृपा करो, मेहर करो, हमें बल बख्शो, शक्ति दो, ताकत दो, किसी तरह से सेवा हम बढ़ चढ़ करके हर साल जिस तरह से आज कर रहे हैं, इस साल कर रहे हैं, आगे भी करते चले जाएं। तो यही अरदास, यही प्रार्थना, प्यार से बोलिए धर्म निरंकार जी। अब ब्लड चेस्ट हो कि हाम्रो ब्लड ब्याङ्कमा चाहिँ ब्लडको अभाव हुनुहुन्छ नि, त्यो चाहिँ अब मानिसले चाहिँ के भन्छ, ब्लड ब्याङ्कको प्रब्लम या हस्पिटलको प्रब्लम या डिपार्टमेन्टको प्रब्लम या सरकारको प्रब्लम त्यसो भन्छ। तर यो चाहिँ अब यो कसैको पनि प्रब्लम होइन, यो चाहिँ एउटा सोसियल प्रब्लम हो ब्लडको सर्टेज हुनु हस्पिटलमा चाहिँ, त्यो चाहिँ सामाजिक प्रब्लम हो भनौँ न। र यो चाहिँ अब हामी आफै सबै मानिसहरू आफै जागरुक नभएर होइन, रक्तदानप्रति जागरुक नभएर हामीले आफै ब्लड दिएनौँ भने चाहिँ यो समस्या चाहिँ कहिले पनि हल हुँदैन। यो छ एउटा मेन प्रब्लम हो। र अरू त सर्टेजको त प्रब्लम त छैन अहिले हुनु त, किनभने यसरी हामीले क्याम्प गरिरहन्छ, अर्गनाइजेसनहरूले क्याम्पहरू राख्नुहुन्छ, हामी गएर क्याम्प गर्छौँ, त्यसले गर्दा चाहिँ यहाँ हाम्रो नाम्ची हस्पिटलमा चाहिँ त्यति सर्टेज चाहिँ भएको छैन अहिले चाहिँ हो। र पब्लिक अवेरनेस कतिको छ जस्तो? पब्लिक अवेरनेस चाहिँ अब 5 वर्षभन्दा अगाडि चाहिँ अहिले चाहिँ धेरै नै अवेर भएको छ पब्लिक चाहिँ। ब्लड डोनेसन चाहिँ अब केटा मान्छेहरूले चाहिँ 3 मन्थ्स दिनुसक्छ हो, र केटी मान्छेहरूले चाहिँ 4 मन्थ्स दिनुसक्छ। सो यसरी हामीले रेगुलर इन्टरभलमा ब्लड दिइरह्यो भने चाहिँ हाम्रो शरीरबाट चाहिँ अब डेन्जर अलिक खतरनाक बिमारीहरू चाहिँ टाढा रहन्छ। कसरी भन्दा चाहिँ अब मान्छेलाई अब के पो दीर्घायु बनाउँछ, कसरी भन्दा चाहिँ हामीले जब ब्लड दिन्छ नि, हाम्रो शरीरबाट चाहिँ त्यो पुरानो सेल्सहरू चाहिँ जब बाहिर निस्किन्छ, तब चाहिँ हाम्रो शरीरमा चाहिँ छिटो छिटो विदिन 4 to 5 आवर्समा सेल्सहरू बनिन्छ हो, नयाँ सेल्स बनिँदा चाहिँ त्यसले चाहिँ धेरै अक्सिजनहरू क्यारी गर्छ, र त्यसले त्यसको मतलब चाहिँ हाम्रो शरीरमा मेटाबोलिजमहरू राम्रो हुन्छ। त्यो हुँदाखेरि चाहिँ हाम्रो शरीर अब के पो नयाँ जोस, नयाँ ताकतहरू आउँछ नि, जस बिमारीलाई फाइट गर्ने, डिजिजलाई फाइट गर्ने शक्ति चाहिँ अब आउँछ हो। त्यसले गर्दाखेरि चाहिँ ब्लड लिनेलाई त फाइदा छँदैछ हो, ब्लड लिनेलाई त फाइदा छँदैछ, र ब्लड दिनेले चाहिँ अझै ब्लड दिनेलाई चाहिँ धेरै अझै फाइदा छ। र आजको लागि समाचारहरू यति नै, हेर्दै गर्नुहोला शुभम न्युज टाइम। नमस्कार।